हाम्रो यो वा उसमा जाने जाउँछ स्मरणीय भिडियो है लाइफमा फेरि यस्तो भिडियो बनाउनु पाइने अलिक साइडमा रोकेर अब जान्छु यहीँबाट महादेवको यस्तो टाइममा पनि हामीले चार पाँचवटा फोटो खिचिएन भने त के घिउमा सुतेर उठेर जम्गाने हो जम्मै फोटो पो आउने आमामामा यो पता नि लु सिलौटी डाँडो चल्किन चेताले सबै चिसो भइगयो नि जुत्ता फाटस कि हिउँमा डुबस भने छोडिएन नि अब हिउँ खेल्नुको लागि जुत्ताको माया भयो मेरो भाइको खुसियाली आज जिन्दगीको पहिलो होला यो ल मैले भिडियो बनाइदिएँ मजाले ल मेरो भाइ टिभी फागोको यो जिन्दगीको पहिलो खुसियाली हिउँसँग भेट भएको यो आज फिदिमबाट कान्छी दोकान लाली खर्क हुँदै पौवा भन्ज्याङ डाँडामा आइपुग्दाखेरिको यो अत्यन्तै मनमोहक हिउँको दृश्यसँगै हिमपातसँगै हामी हिउँको दृश्यमा आज यहाँ रमाइराखेका छौँ रमाइलो है ल फोटो लिउँ है ल कता हो यसको तपाईँ खिच्नु